साथ भनेको यही त हो साथ भनेको के हो साथ भनेको यही त र एउटा मान्छेको साथले अथवा एउटा मान्छेको मायाले जिन्दगीमा कति धेरै फरक पार्छ भन्छन् हैन आफ्नो कुरामा obviously मान्छे नहोस् म त भएको एउटा बन्धन हो चोखो बन्धन हो र त्यो बन्धनमा बाँधिदाखेरि धेरै रिचुअल्सहरू हुन्छन् थुप्रै चिजहरू फलो गर्नुपर्छ थुप्रै सङ्कल्पहरू हुन्छन् थुप्रै खालका अग्निको अगाडि साक्षी बसेर काम गर्नुपर्ने हुन्छ त्यस कारणले गर्दाखेरि अनुहारमा अलिकति नर्भसता देखि नर्भसनेस देखे पनि मनमा चाहिँ आनन्द भइरहेको छ ओके र नेताजीलाई www.mazzakotv.com रमाइलो छ जति जे भने भेडाहरू सपोर्ट गर्न छोड्दिनु गलतलाई गलत भन्न सक्दैनन् कि अझै पनि Udalam kita nak Hello, hello, badai sir. हनी जोडी हरिहर अधिकारी र नेता ढुङ्गानाको रिसेप्सनमा छौँ यहाँहरू दुवैजनालाई धेरै धेरै बधाई र वैवाहिक जीवनको शुभकामना र हामी जति छौँ उहाँ हाम्रो तर्फबाट तपाईँहरूलाई स्वागत छ तपाईँहरू सबैजनालाई हाम्रो आइदिनु भयो थ्याङ्क यू सो मच एभ्रीवान थ्याङ्क यू एभ्रीबडी र अब कामको सिलसिलामा त तपाईँहरू हामीसँग जोडिनु नै भएको अन्तर्क्रिया भइ नै रहेको तर विवाह पश्चात यसरी हामी त्यही पनि रिसेप्सनमै यसरी कुराकानी गर्दैछ कस्तो फिल भइरहेको छ अनिताजी मलाई त सधैँ रमाइलो लाग्छ रमाइलो लागिरहेछ विवाह त्योभन्दा अगाडिका प्रोग्रामहरूमा पत्रकार मित्रहरूसँग दाजुहरूसँग भाइहरूसँग बहिनीहरूसँग दिदीहरूसँग त्यति कनेक्ट हुन पाइएन र अहिले यसरी एकबद्ध भएर सबैजना आइदिनु भएको छ त्यसको लागि थ्याङ्क यू सो मच र योभन्दा अगाडि साथी भन्दा भन्दै यसरी पनि देखियो होइन र एउटा मान्छेको साथले अथवा एउटा मान्छेको मायाले जिन्दगीमा कति धेरै फरक पार्छ भन्छन् होइन हरिहरजी अब यो एउटा के भन्छ कल्चरल रूपमा पनि एउटा सामाजिक रूपमा पनि तपाईँहरू एक हुनुभएको छ कस्तो फिल गर्दै हुनुहुन्छ धेरै राम्रो अनुभव भएको छ के भन्ने होइन र हरिहरजी चाहिँ विवाहको फोटो भिडियोहरूमा अलिकति नर्भस जस्तो देखिनु भएको थियो म त भएको ए हुन्छु होला अरे चाहिँ जसले लाइफमा एकचोटि मात्रै हुन्छ नर्भस हुन्छ नि दुई चोटि पनि कोही हुनुहुन्छ र
चोखो बन्धन हो, एउटा बन्धन हो, चोखो बन्धन हो, र त्यो बन्धनमा बाँधिँदाखेरि धेरै रिचुअल्सहरू हुन्छन्, थुप्रै चिजहरू फलो गर्नुपर्छ, थुप्रै सङ्कल्पहरू हुन्छन्, थुप्रै खालका अग्निको अगाडि साक्षी बसेर काम गर्नुपर्ने हुन्छ, त्यसैले नर्भस भइन्छ यस्तो शुभ कार्य यस्तो उहाँलाई घरमा भित्राउनु छ, भोलिको दिनमा गएर चाहिँ कसै 100% सुख शान्तिका साथ राख्न सकौँ भन्ने पनि एउटा मान्छेमा चिज जागिरहेको हुन्छ, धेरै चिजहरूमा दिमाग चल्छ होइन, त्यस कारणले गर्दाखेरि अनुहारमा अलिकति नर्भसता देखि नर्भसनेस देखे पनि मनमा चाहिँ आनन्द भइरहेको हुन्छ। ओके, र नेताजीलाई अब उहाँलाई त घरमा लाने बेलामा नर्भस हुँदो रहेछ, तर तपाईँ अब फाइनल्ली माइती घर छोडियो भन्ने बेला इमोसनल हुनु भएको थियो, त्यो बेलामा चाहिँ खासमा के मनमा के कुरा हुँदो रहेछ? परिवारसँग बसेको होइन, र साथसाथै फेरि अर्को नयाँ कदम अर्को नयाँ मेरो संसारको सम्बन्धमा गइरहेको छु भने चिज मिक्स हुँदो रहेछ त्यसमा चाहिँ आफ्नो परिवारलाई छोड्नुको पीडा छुट्यो त छोड्नु भन्नाले त्यस्तो छोड्ने त होइन, डाँडै काटेर जाने होइन होइन, 10-15 मिनटको फरकको घुम्तीहरू चाहिँ घुम्तीहरू धेरै छन्। र अर्को कुरा चाहिँ के हो भने अर्को नयाँ घरमा म पाउँदै देख्दैछु, म चिसो भनिसके पछाडि ममा कति चिजहरू जिम्मेवारीहरू अझै थपिएका छन्। अब मनले भन्छ कि लाइक म फुल्ली एकदमै होइन दिमागले मनले आफूले भ्याएसम्म मेरो परिवारलाई कि नयाँ परिवारलाई म बाँच्ने कोसिस गर्छु, आफूले पनि दुःख सङ्कल्पहरू चाहिँ भगवान्सँग प्रार्थना गर्छु नआओस् भनेर परिवारलाई भन्नु, त्यस्तो किसिमका धेरै कुरा खेलिरहँदाखेरि चाहिँ इमोसनल भइदो रहेछ, आफ्नो बुवालाई देखेर इमोसनल हुन्छ, आफ्नो दिदीहरूलाई नाजुलाई देखेर कहिलेकाहीँ उहाँलाई देख्दाखेरि पनि इमोसनल भइन्छ, घर जाँदाखेरि आमालाई देख्ने बित्तिकै इमोसनल भएँ भनिसके पछाडि यस्तो बन्धन हो नि जहाँ इमोसनल अत्याधिकै हुन्छ। ओके, र तपाईँको अब एकदम फ्रेसमा छौँ नै त हामी, हिजो भित्रिएर आज हामीसँग कुरा गर्दै हुनुहुन्छ, हिजोदेखि आजसम्मको नयाँ घरमा भित्रिँदासम्मको कस्तो अनुभव बटुल्नु भयो, के काममा तपाईँले सघाउनु भयो, कस्तो पाउनुभयो घर परिवार? एउटा लक्ष्मीको स्वरूप मलाई श्रीमानको घरमा भित्राउनु भयो, र आफूले आफैलाई मैले चाहिँ के फिल गरेँ भने धेरै नै रेस्पेक्ट धेरै माया मैले पाएको छु, र जिम्मेवारी पनि धेरै वहन गरिदिनु भएको छ हिजोसम्म। होइन ड्रेस देखि नदेखिने भएर नै त्यो गरेको हो, छेकिन्छ भनेर सबै क्यामेरा यता ल्याएको छ, होइन छेकिन्छ भनेर यता सारेको के त्यहाँदेखि फेरि क्यामेरा त्यहाँ जान्छ नि त, ल बोल्नु न यति भइहाल्यो त, अब सक्दैन ल ल यसरी बोलौँ न त अलिकति, यसलाई यसरी ल्याउँ न त ल। ओके ओके आधी भइहाल्छ ल, कुरा थियो घरमा एउटा लक्ष्मीको स्वरूप त्यो घरमा भित्रिएको छु होइन, सबैले विभिन्न किसिमका आशीर्वादहरू मेरो शिरमा हात राखेर रा दिनुभएको छ, एकदमै खुसी र अब चाहिँ हुन्छ नि यो त्यो घरको लागि मैले के गर्ने कसो गर्ने भन्ने विभिन्न किसिमको दिमागमा धेरै कुराहरू आउँदो रहेछ, सकेसम्म म फुलफिल एउटा बुहारीको नाताले एउटा श्रीमतीको नाताले एउटा भाउजूको नाताले चाहिँ म निर्वाह गर्नेछु हरेक चिज भन्ने चाहिँ मनमा आयो। हरिहरजीले चाहिँ आज बिहान माहौल चाहिँ कस्तो पाउनुभयो, एउटा जीवनसाथीसँग चाहिँ बिउजिँदाखेरिको त्यो हुन्छ नि बिहान घरमा कस्तो पाउनुभयो, एउटा लक्ष्मी भित्रिँदा श्रीमती हुँदाखेरि साथी कस्तो पाउनुभयो? राम्रो पाएँ, धेरै राम्रो पाएँ होइन, के भन्ने त्यसलाई, त्यसमा शब्द छैन होला सायद है, छैन होला, त्यो मैले फिल गरेको कुरालाई एक्सप्लेन गर्ने वर्ड छैन, त्यस्तो छैन। त्यो विवाह चाहिँ कतिको भेटिक हुँदो रहेछ, कतिको प्रेसरयुक्त हुँदो रहेछ, प्रेसराइज्ड हुँदो रहेछ, सबै चिजहरू व्यवस्थापन गर्नु पऱ्यो, मिलाउनु पऱ्यो, सबै चिजको म्यानेजमेन्ट गर्नु पऱ्यो, आफ्नो धर्म संस्कृति परम्परालाई पनि प्राथमिकता दिनै पऱ्यो होइन, त्यस कारणले गर्दाखेरि गाह्रो। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।